So I suggest you guys to visit here. So the baba view छ नि यहाँ नि अनि अर्को एउटा डर भनेको चाहिँ यहाँ बाघहरू अलिक आउँछ अरे सो यिनीहरूले मलाई के खुवाइरहेको फर्स्ट खा होला है Hello friends, once again welcome back to my vlog. I'm Sulita Rai and again I'm here to entertain you guys all, and today we are going to Kun Mandir Pura and we are going to Sosambhu Nath Mandir where it lies at Lamatar, and we are heading. So as any रेनी गरेर मैले चाहिँ एउटा ड्रेसअप गऱ्यौँ एन्ड दिदीलाई चाहिँ उहाँले नेक्स्ट छुट्टी लाउनु भयो हाम्रो मनका दिदी चाहिँ यस्तो ड्रेस लास्ट लगाउने कि सी वाज ब्लेमिङ मी लाइक यहाँबाट जान्छ अनि के अरे सकिहाल्ला सो हामी जाँदैछौँ यहाँको यो लाम्डाको जङ्गल चाहिँ बबाल छ भने नि मलाई यस्तो के हरियाली लास्ट मनपर्छ कि त्यही भएर हामी चाहिँ यस्तो रेस्टुरेन्ट महँगो ठाउँतिर जानु भन्दा मलाई जग्गा जानु मनपर्छ त्यही भएर हामी चाहिँ सशम्भु मन्दिरतिर जाँदैछौँ मन्दिरको नाम चाहिँ आई फरगट सशम्भुनाथ के थियो हौ समथिङ हामी गइरहेछौँ अगाडि देख्नु तेरो उयो स्पिकरको चाहिँ मोबाइल हामी चाहिँ कहाँ जानु अरे यो मन्दिर हो यो मन्दिर सशम्भु मन्दिर हामी चाहिँ सेकेन्ड टाइम आएको पहिला पनि आएको थियौँ होइन योभन्दा अगाडि पहिले हालेको मैले भ्लगमा चाहिँ हामी यो मन्दिर आएको थियौँ तर आधी बाटोसम्म मात्र आयौँ होइन हामी फुलमाथसम्म पुग्न आँटेको भुइँ चाहिँ यस्तो छ पानी परेर अरू पछाडि पनि छैन अनि हामी दुईजनाले सेम ड्रेसअप गरेर आएको दुइटै टुङ्गी बनेर बाटो त्यस्तो छ है यहाँ भन्ने बाटो त अलि माथि राम्रो छ भर्याङ गर्मी हुआ रे भाइ सब गरिमा हजुरलाई भइरहेको छ अलिअलि ए अलिअलि मात्रै सबै लाउने म नि टिप्ने लगाइदेऊ म चाहिँ टोकेर मार्न आँटेको सेतो बाबा भ्यू छ नि ल जाउँ पानी पर्नु लाग्यो नाच्दै हिँडेर खुल्लेर पुरै चाहिँ दुईजना एउटा ड्रेस सेम गरेर आएको छ है बहिनी र बहिनीको साथी म चाहिँ क्यामेराम्यान छु पछाडि
पछाडि पुरैसँगले लिम्बूको गीत बजाउँदै है अम्मा आहा दुईजना कति राम्रो राम्रो देखिएको छ है सो फाइनली गाइज हामी चाहिँ भैरवथान मन्दिर आइपुग्यौँ यो बोर्डको नाम चाहिँ देखेन म त धनै लड्न सो यहाँको मन्दिर चाहिँ यस्तै छ सानो बुझ सो यहाँको मन्दिर चाहिँ यस्तो चाहिँ यो पनि बुबा आउँछ ओइ चप्पल जान नहुने हो क्या रे खै कुनै मिल्दैन भने माग्नुपर्छ है ओ यहाँ त म कहिले आएको थिएन त कस्तो राम्रो रहेछ है सो गाइज हाम्रो भैरवथान भैरवनाथ के हो जेप्पाते भन्छ भैरवनाथ मन्दिर चाहिँ यही हो होइन यस्तै छ अनि यहाँ भन्दा माथि माथि पनि ठाउँ र सबैले भिडियोबाट दर्शन गर्नु होला त्यही हो बस्दै के भन्छ रे चिटाको चिटाको आँटेको सबै पुरा चिताको आँटेको हाँगेको सबै चिटाउनु चाहिँ पर्यो त्यही काठमाडौँ भ्याली अब एकछिन हावा चाहिँ खानुपर्छ नि चुपचाप बसेर सो गाइज हामी चाहिँ रेस्ट गरिरहेको छौँ यहाँ अनि यहाँको स्वामीले भन्नुभएको होइन यहाँ चाहिँ बाघ करायो भने अनिष्ट हुन्छ अरे यहाँ चाहिँ बाघ नै धेर आउने भएर यो मन्दिर बनाएको अरे अनि त्यही हो सो यहाँको इन्भाइरोमेन्ट चाहिँ एकदम पिसफुल अनि के भन्नु एकदम ग्रिनी छ अनि इट्स अ ब्युटिफुल प्लेस लाइक सर्ट हाइकिङ 2 मिनटको हाइकिङ भयो नि ठाउँ चाहिँ बबाल छ होइन सो आई सजेस्ट यु गाइज टु भिजिट हियर अनि अरू भन्नु केही छैन थ्याङ्क यू परिवारलाई भेटिन्छ ल यहाँ गाइज आउनु पर्यो अब हामी यो मन्दिरमा अझै माथि जान्छौँ त्यहाँ चाहिँ अलिक हरियाली छ जङ्गल त्यहाँ बसेर हामी यसो हाम्रो स्न्याक्स भन्दा नि हाम्रो फुडहरू खान्छौँ देन आफ्टर विल ब्याक आवर होम अनि हाम्रो भिडियो पनि धेरै लामो हुन्न होला बिकज मेरो मोबाइलमा चार्ज सकिसक्यो सो द्याट्स अल फर टुडे भाइ होइन अझै बाइक छ यसो ह्यान्ड ड्राइभ गर्दै होस् न अनि यहाँको बाटो चाहिँ यस्तो चाहिँ अप्ठ्यारो यहाँ छिटो भने छिटो मन्दिरमाथि पुगिन्छ सो हामी चाहिँ मन्दिरमाथि आउँदैछौँ अब हामी चाहिँ अलिक माथि पुग्दा नै यहाँबाट त्यस्तो अप्ठ्यारो चाहिँ एकदम स्लाइड हुन्छ कि त्यहाँ सब कहाँ भेल देखिन्छ यस्तो उकालो जानु पऱ्यो हामी तर यस्तो दामी छ यार बिस्तारै नै चिप्लेला ओए लड्ला मम्मी हैट दिदी पनि लख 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 कुदा कुदै छन्
मरे यार कहाँ भन्नु ठाउँ यही हो आई गट इट कहाँ यहाँ धारा छ एहे यस्तो पाइप छ धारा ओरिजिनल भने गाई ल हाम्रोसँग बोतल पानी छ त नि बरु अर्को ल्याउनु पर्ने रहेछ यस्तो पानी मलाई क्या लोभ लाग्छ क्या मिठो छ चिसो होला पानी अलि नखाए एकछिन चिसो रहेछ पानी पनि चिसो मिठो त्यो पाइप अलिकति लफोर जान्छ तलतिर तर यहाँ मछा चाहिँ लास्ट छ गाई होइन मछाले चाहिँ मार्छ कि छिटेर अब उहाँले पनि दिनुहुन्छ अहिले मलाई फेरि कपिरा लाग्छ गीत बजायो भने थियो अरू के भन्नु छैन पानी चाहिँ मिठो छ एकदम बाबा अब चाहिँ हामी एक ठाउँ बस्छौँ कहाँ बस्नु यहीँ बस्ने भाइ एकदम मास्टर नजाम I think we guys have to sit here धेरै गाला गयो भने अहिले तर यहाँ म चाहिँ लास्ट हौ what should we do यहीँ बस्नु अब पानी छोडेको हो सो यहाँ चाहिँ सब काठमाडौँ देखेको चाहिँ यता चाहिँ खुब पानी परिरहेको रहेछ अब हामी चाहिँ यहीँ बस्छौँ यहीँ बस्ने मैले खुट्टा खुल्चायो खुट्टा दुई मात्रै मेरो राम्रो छ यता सबै Wow, some view, okay? Please, guys, you must come here. आया गोचिया सिरुले गोच्यो सिरु हो नि त गाइज हामीले चाहिँ हामी एउटा फ्रुट्स पेरिङ यसलाई भन्छ जोगिसे सो यो चाहिँ रेड कलर हुन्छ होइन पिसकेको छु है हेर्नुहोस् हेर्न सक्नुहुन्छ खायो भने यो मर्दैन खायो भने चाहिँ खाने चाहिँ गुलियो छ है पितो हुन्छ जिब्रोहरूले पुरै रेड कलर बनाउँछ ब्ल्याक बनाउँछु मिठो हुँदो रहेछ यहाँ गुली हुन्छ के जस्तो रहेछ यता एउटा फल हो क्या त्यस्तै के पाइन्छ है जोगिसे भन्थ्यो यिनीहरूले मलाई के खुवाइरह धेरैले फर्स्ट टाइम खायो होला है हाम्रो उता गाउँमा पाउँछ क्या तेरो भएर टिकटक फ्यानहरूले चिन्न सक्छ होला सायद तपाईँहरू पनि जगलतिर घुम्न आयो भने यही खानु चाहिँ खानुपर्छ ल गाइस हेल्दी चिज अम्लामले हुँदो रहेछ अम्लामले गुलिगुली होइन अलिक फर्स्टमा खाना स्वाद अलिक नमिठो हुन्छ है द्याट्स सो योर टङ कस्तो कालो हुन्छ मसी जस्तो क्या हामी चाहिँ यहाँ बसिरहेको छौँ दिलतिर बसिरह गुल्टे भयो नि कहिले बचाउनु आउँछ हामीलाई बचाउनु त्यही सबजना सिङ्गल गाह्रो छ यो जनको घर कानो अलिक राम्रो जोगी खाँदै बस्छौँ हामी चाहिँ अब के गर्नु अब भात खानु मन पर्दैन तर त्यही खाना खान्छ स्ट्रक्चर जस्तो हुँदै चिनी राख्नु होला पार्ट यस्तो हुन्छ है यसको चाहिँ
जोगिसै भन्छ यसको फुल हाम्रोतिर पनि बब्बाल हुन्छ नि पिङ्क कलरको दामी हुन्छ हो त नि पिङ्क कलरको कस्तो रिएक्सन दिएर नठाउने यो अझै सपोर्ट गरेर चाहिँ अलिअलि भइहाल्छ नि मच्छरले चाहिँ मार्दैन मिठो हुन्छ त अहिले हामी सबैको जिब्रो देखाउनुपर्छ है बुढीको चाहिँ कता नागिन नागिन मेरो थाहा मच्छरले खायो मलाई त किस गरेको बाबु लु जिब्रो देखा मान्नु जो भयो ल 1 एकछिन 1 2 3 3 गो नागिन त गाइस मच्छरले मार्यो मलाई अनि नाङ्गे चाहिँ किन आउनु पर्यो त नि के भइरहेको अझ अहिले चलेको ड्रेस नि यस्तो वाह राम्रो गीत आयो नाच्नु न लु नाच्न जानु आऊ हामी नाच्नु गयौँ है गाइस हावा पनि आउनु पर्यो गाइस I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive and positive. I gotta get better against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks and some ass spitting fast, speaking fast. I can roast like a gas, think I'm okay at last, but I don't know if that can erase all the past. It's hilarious. You think you're worth my time, you're delirious, mysterious because you hide behind a fake exterior, inferior. You know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains that last, and to believe in what you got, it was built to last, yeah. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't take shit. त्यसले फोन गरेर मलाई So guys, we are gonna हेलो हामी चाहिँ अब खाना आँटेको छौँ सर हो सर मसँग छ डल्ली हजुरको डल्ली म सोहिदासँग घुम्न जान लाग्यो भने होइन हिजो सर बाउ टेन्सन हजुर रेणुका झन् हराएन म सर सुन न भोलि म भ्लग हाल्छ नि हेर्नु ल ओके यतिको सपोर्टिभ चाहिँ हुनुपर्छ ल लेट्स डु चियर्स ल हामी खाना लाग्यो है सर ए रेणुका हराउँदैन मैसँग हुन्छ यो पाली पाली खाने नि मैले डल्ली डल्ली डल्लीसँग डुल्डुलाउनु छिर्छ क्या अहिले सुविधाको हजुर मसँग छ आस आस ल सर मैले भन्न पनि पाएन क्या तपाईँलाई नेट पनि थिएन मोबाइलमा अनि हिजो भयो त्यसो त्यति बेला म घरमै थिएँ बोल्दैन हौ सर राख्नु न मसल टोकी चाहिँ हामीलाई सर भोलि भेटौँला ल बाई भोलि त दामी दामी लिएर आउँछ ल लुलुलु चक्स अनि यो सँगसँगै अनि अहिले उसिएर चियर्स गाइस चियर्स ल फर्स्ट बाइट खाएँ ल बाइट होइन फर्स्ट आह दामी एक्सचेन्ज खाएर न यो खाने अब चाहिँ हामी लेप्चापुर पुग्यो यो त मैले रक्सी खाएको होला गाई हाम्रो गाउँमा लोकल पाउँछ नि त के गर्नु देखिरहेको रहेछ कुन हौ दुइटै दुई फुराउने अहिले नि अनि के गर्ने त नि राखेर पूजा गर्नु पूजा गरौँ नि So guys, I'm gonna do one trick. अरे एउटी के गर्नु Wait.
कुछ याद आया सो गाइस होइन अब यो चाहिँ हात फोर्न बनाउनुलाई यसरी खानुपर्छ यो चाहिँ सिरेको काँडा होइन सिरेको काँडा त्यसरी घोच्ने अनि कप हाल्ने हमको कुछ याद आया हमको भी कुछ याद आया यो पो डराउन त्यो गर्न त सिरोको लागि सिरो सिलेन दिदी यहाँ पनि छ किनजना यस्तो पक्राउँ न एउटा हातमा र हातको भएर नि घरनाडी गरेको छु खाएन होइन बिन्टा राई मगर भन म होइन राई भन् न राई मगर मर्सँग गएको गोची माग्दैन त मेरो तर मच्छर त लास्ट धेरै क्या आमा छ मलेरिया होला म त्यो मासु पनि पकाएर खान्छु या My phone. फ्रेन्डजन चचा खाएर चाहिँ त्यहाँ नानी सो यहाँ चाहिँ मच्छर टिके बसेको छ उसले चचा पनि खाइसक्नु अब चाहिँ गर्छ नि हेरेर हेर त नानी ननिकाल्ने त्यही राख्ने तिम्रो आफै त होइन जाने बाई बाई सो गाइज अब चाहिँ हामी घर फर्केको म चाहिँ लास्ट हो क्या हामीलाई अलिक डर पनि लाग्यो किनभने यहाँ अलिक केटाहरू धेरै आउँछ क्या यस्तो ठाउँमा अलिक डर हुन्छ होइन अनि सो यहाँ अनि अर्को एउटा डर भनेको चाहिँ यहाँ बाघहरू अलिक आउँछ अरे सो यहाँ स्केयर होइन त्यही भएर हामी चाहिँ अब बरु तलै मन्दिरमै झरेर खान्छौँ अब त्यही हो एकदम बिस्तारै हिँड्नुपर्छ यहाँ त चिप्लो रहेछ यहाँ चाहिँ बाटो चिप्लिन्छ भन्ने डर छ अब बाटो चाहिँ लास्ट चिप्लो छ मेरो बाटोमा त लास्ट यस्तो छ कि बाटो हेर्नु त देख्न सक्नुहुन्छ चिप्लो छ अब चाहिँ हामी घर हिँडेको फेरि यिनीहरू लड्यो भने मलाई पो गाह्रो छ म प्यारेन्ट्स भएर हिँडेको छु मै झन्डै यो दुईजना पुतलीहरू के गर्छ नकचरीहरू तर यहाँको सिन साँच्ची भ्यू भन्नुपर्दा यस्तो बबाल छ नि हरियाली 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 अब हामी घर जाने अब म भ्लग पनि एन्ड गर्न चाहन्छु सो म एन्ड गरेँ भ्लग अब चार्ज छैन सो गाइज आम गर्न एन्ड माई भ्लग हियर अब मेरो फोनमा चार्ज छैन गाइज थ्याङ्क यू फर वाचिङ माई भ्लग अनि डोन्ट फर्गेट सब्सक्राइब लाइक कमेन्ट सेयर माई च्यानल अनि मेरो भ्लग चाहिँ यस्तै होइन फेरि साह्रो राम्रो नि हुँदैन बिकज मलाई अलिक यस्तो इन्ट्रोहरू यस्तो दिनले आउँदैन अब त्यही हो गाइज थ्याङ्क यू फर वाचिङ बाई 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 अब सी यु इन नेक्स्ट भ्लग बाई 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 भन्नु सबैले बाई बाई मैले भ्लग एन्ड गरेँ